नमस्कार। खरसाङ नगरपालिका वार्ड नम्बर 4 मा गत 13 मई 2021 को दिन जुन चाहिँ एउटा कोभिड डेथ भएको थियो त्यस विषयमा जुन प्रकारको गलत प्रचार खबरहरु प्रचार प्रसारमा आए इलेक्ट्रोनिक मिडियामा खबर कागजहरुमा आए त्यसको स्पष्टीकरण दिनको लागि हामी यहाँ उपस्थित भएका छौँ र यस विषयमा हाम्रो कर्मचारीहरु त्यसले मतपान गरेर चाहिँ लास उठाउन गएको थियो भन्ने विषय लिएर चाहिँ यसमा स्पष्टीकरण दिन्छु। उहाँको इन्चार्ज हाम्रो सेनिटरी इन्सपेक्टर रमेश सुब्बाज्यू। हजुर नमस्कार। र विशेष गरेर हाम्रो नगरपालिकाको सेनिटेसन डिपार्टमेन्टले धेरै अघिदेखि नै यो कोभिडलाई एउटा कन्ट्रोल गर्नुको निम्ति चाहिँ यसलाई बचाउनुको निम्ति हामीले धेरै सेनिटाइजेसन गर्ने काम र अरूहरू कतिवटा मेजर्सहरू गरिरहेको छौँ। एज पर द तपाईँको निर्देशअनुसार हाम्रो बोर्डको भाइस चेयरमेन साथसाथै अरू अन्य काउन्सिलरको उहाँको निर्देशमा र अहिले भर्खरै मात्र यो एउटा गभर्मेन्टको अर्डर अनुसार कोभिड पोजिटिभ भएर मर्ने डेड बडीहरूलाई चाहिँ म्युनिसिपालिटीले नै कतिवटा दाह संस्कारमा चाहिँ गर्ने दिनुपर्छ भन्ने कारणले हामीले गर्दै गरेको थियौँ र यसको निम्ति हामी खेद प्रकट गर्छौँ। कतिवटा हाम्रोबाट भुलहरू भएको थियो, जस्तो कि स्ट्रेचरहरू नभएर के भएर, र हाम्रो स्टाफहरूले जुन कामहरू गरे त्यति बेला उनीहरूलाई चाहिँ एकदमै मतदान गरेको थियो भन्ने जुन चाहिँ एउटा लाञ्छना लागेको छ। त्यसमा चाहिँ म के भन्छु भने हाम्रो स्टाफहरूले चाहिँ कामको समयमा चाहिँ कहिले पनि मतदान गर्दैनन् र हामी त्यस्तो मतदान गरेको स्टाफलाई हामी पठाउँदैनौँ पनि। नमस्ते, म डाक्टर दीक्षा छेत्री। अन्त अस्ति जुन चाहिँ त्यो कोभिड डेथ भएको बेलामा कि इलेक्ट्रोनिक मिडिया अनि अरू न्युज पेपर्सहरूमा त्यो चाहिँ कोभिड डेथ थिएन भनेर जुन चाहिँ कुराहरू भयो त्यसको चाहिँ क्लारिफिकेसन दिन आएको म। फर्स्ट अफ अल जो पेसेन्ट हुनुहुन्थ्यो उनी चाहिँ उनको टेस्ट फर्स्ट मेमा भएको थियो, फर्स्ट मे 2021 अनि फर्स्ट मे 2021 भएको थियो उनको टेस्ट। अनि अहिले चाहिँ सिन्स आरटिपिसिआरको रिपोर्ट आउनु टाइम लाग्छ, अन्त 3 तारिक चाहिँ उहाँको टेस्ट पोजिटिभ भएको थियो। त्यसपछि उहाँको डेथ भएको थियो अन 13 मे 2021। अनि त्यो हिसाब अन्त त्यसबिचमा चाहिँ उहाँको कुनै पनि नेगेटिभ रिपोर्टको कुनै पनि रिपोर्ट छैन, न हस्पिटलमा छ न। अनि मैले जब डेथ भएको थियो त्यति बेला मैले सेनिटरी इन्सपेक्टरलाई भनेको थिएँ कि इफ उनीहरूले प्राइभेटबाट कुनै टेस्ट गराएको छन् भने त्यो रिपोर्ट हामीलाई देखायो भने हामी त्यसलाई कोभिड डेथ मान्दैनौँ भनेर। अनि सिन्स उहाँको 13 डेज भएको थियो, 14 डेज कम्प्लिटेड 14 डेज पनि भएको थिएन अनि कुनै नेगेटिभ रिपोर्ट पनि थिएन, यसै कारणले चाहिँ उनी चाहिँ कोभिड डेथ नै हो। टुरिने बेलामा यो सब प्रकारको यो एउटा कन्सपिरेसी चल्यो, यसमा म एकदमै दुखी छु। अब 6 महिना मात्र छ, 6 महिनामा अहिले यो बोर्ड पल्टाउनु भन्ने पल्टाउने भने पहिला पल्टा गराउनु हुन्थ्यो नि त, होइन? 6 महिनामा पल्टाउनुको मतलब यसमा यसको चाहिँ मकसद चाहिँ के छ भन्दाखेरि डाइरेक्ट म भनिदिन्छु, च्यालेन्ज गर्छु म अनित थापालाई। उहाँले जुन जुन काम स्टेप उठाउनु भयो बहुत नराम्रो काम गर्नुभएको छ। 2017 जब म इलेक्सन जितेर आएपछि मेरो दाजुको थ्रोट क्यान्सर थियो, थ्रोट क्यान्सर हुँदाखेरि अपरेसन भएको टाइममा त्यति बेला स्टेसनमा एउटा ठुलो मिटिङ थियो, त्यो मिटिङमा म भाग लिनु सकिनँ। मैले त्यो टाइममा मेरो साथी कलिग्स त्यहाँलाई यो तिमी बसिदियो, मेरो दाजुको अपरेसन छ आज, म त्यहाँ भ्याउँदिनँ। त्यो टाइममा मलाई मिटिङमा आएन भनेर मलाई पाँच छ दिनमै मलाई पक्रेर जेल हाल्यो। 63 दिन बसेँ म। अब यस्तो प्रकारको खेल खेल्छ योपालि पनि तपाईँको यो सानो एउटा कुरोले गर्दा कोभिड मा स्टेसन छैन भन्ने कुरोले हाहाकार मच्यो। हाम्रोमा पनि प्रिपेरेसन थियो तर अप्पर झट त्यति बेला हाम्रो स्टाफहरू पनि अतालेर गएर अब के गरे कसो गरे, म चेयरम्यान खुदै गएर त बिमारी बोक्नु त भएन। र यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि यो प्रकारको खेलाले चाहिँ के गर्यो भन्दाखेरि लडतन्त्र पर गरिदियो र आज
बोर्ड अफ नो कन्फ्युज मोसन लिएर आज मलाई यो चौकीबाट निकाल्ने गर्दैछ। ठिक छ, म पहिला विमलको मान्छे हो, अहिले म विमलकै मान्छे हो, म भोलिदेखि म तृणमूलमा पस्दिन्छु, बुझ्नुभयो? अब तैरिन तैरिन बुढुबा राखिन् भनेर चाहिँ अब बदनाम त गरिहालेँ, भोलिदेखि म तृणमूलमा पस्छु, त्यहाँबाट हेर्दै जाउँ न। म पनि बाउको छोरा हो, म डराउँदिनँ कसैसँग पनि। अरू कुरो के सत्य कुरो भन्छु, योपालि मलाई भिक्टिमाइज नै गरेको हो। हिजो अस्ति एमएलए भोटमा हार्यो अन्त मैले दुनियाँभरको कुरा गरेँ भन्ने, त्यो पोल सार्ने मान्छे एकदम को हो त्यो मान्छे म चिन्छु, हाम्रै काउन्सिलरहरू हो। ठिक्क यतामको ठिक्क पार्यो, यतामको ठिक्क पार्यो, त्यस्तो खालको गनौले बेहोरा गर्नु हुँदैन। मान्छे भएपछि त मान्छे जस्तो पो हुनुपर्छ त। म डराउने मान्छे होइन, म पसै पसे, म विमलको मान्छे, आज विमलको त भोलि पनि विमलको मान्छे हो। अब म भोलिदेखि म तपाईँहरूलाई सिधै भन्दैछु, तृणमूलमा म पस्छु, कसले के गर्छ? राजनीति गर्दै आएको, म 17 सालदेखि राजनीति गर्दै आएको मान्छे, अब भोलिदेखि झन् म डरलाग्दा, अब म त बाघ जस्तो हुन्छु, अब म घाइते बाघ जस्तो भएँ नि त। म यसरी पानी खेतो गर्नु हुँदैन नि, मलाई डर भन्ने कुरो छैन, एक दिन मर्नै पर्छ, जन्मेपछि मर्नै पर्छ। एलओपी भन्छ, लिडर अफ अपोजिसन पार्टी, म त अब बस्छु यहाँ, बसेर हेर्छु, म यो काउन्सिलरहरूले गरेको त हेर्छु, म जान्छु, अब होइन टिएमसीमा जान्छु म, अब विमल भने विमलमा पनि जान सक्छु, टिएमसीमा फर्स्ट म टिएमसीमै जान्छु। अब चला चला चलाएपछि मैले के गर्नु? अब होइन हजुर, आज तपाईँले साइन गर्नु भएन, किन चाहिँ गर्नु भएन, के कारण? विशेष नमस्ते, म के भन्न चाहन्छु भने जुन अहिले यो बोर्ड यो चेयरमेन भाइस चेयरमेन बस्नेको जुन कुरा हुँदैछ म्युनिसिपालिटी कर्स्याङ सब डिभिजनमा, यो विषयमा मलाई जानकारी थिएन है। मलाई जानकारी नहुँदाखेरिमा चाहिँ नै आज म अचानक म्युनिसिपालिटी आएँ। म्युनिसिपालिटीमा मेरो कतिवटा गाउँको वार्डको काम थियो, त्यही कारणले म आउँदाखेरिमा मैले सुनेँ है। अन्त सुन्दाखेरिमा त्यहाँनिर हाम्रो भाइस चेयरमेन ब्रिगेन गुरुङज्यूले नाम पढ्दै जानुभयो, नाम पढ्दै जाँदाखेरिमा मेरो नाम चाहिँ छोडेको थियो है। अन्त मैले त्यहाँनिर अब्जेक्सन पनि गरेँ, यहाँनिर प्रत्येक जहिले पनि मेरो नाम छोडेको हुन्छ होइन, किनभने आज एज अ तपाईँहरू पनि काउन्सिलर, म पनि एज अ काउन्सिलर भन्दाखेरिमा उहाँहरूले भन्नुभयो तपाईँ गर्नुहुन्छ भने गर्नुहोस् न सिग्नेचर, किनभने हिजोको मिटिङ सरसल्लाह थियो भन्ने कुरा भयो। त्यो हुँदाखेरिमा मैले सिधै भने हेर्नुहोस्, किनभने म यो छली सिग्नेचर चाहिँ म गर्दिनँ, किनभने हिजोको मलाई मिटिङ थाहा थिएन, हिजो मलाई भनेको थिएन, उनीहरूले नोटिस फ्याँकेको थिएन होइन, अचानक उनीहरूले एउटा षड्यन्त्र गरेर उनीहरूले मिटिङ गर्यो। अन्त आज अचानक यहाँनिर आउँदाखेरिमा त्यस्तो सुन्दाखेरिमा त म छक्कै परेँ, त्यही कारण मैले सिग्नेचर गरिनँ है। म अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरिमा, आज जुन कर्स्याङ म्युनिसिपालिटी यो एउटा वेस्ट बेङ्गल स्टेटको अन्डरमा छ है, यो कसैको पार्टीको होइन, कुनै पार्टीको यो प्रपर्टी पनि होइन, यो पार्टीको अफिस पनि होइन, यो गभर्मेन्टको अफिस हो। यहाँनिर हामी अलरेडी प्रत्येक वार्डबाट काउन्सिलरहरू आफ्नो आफ्नो वार्डको काउन्सिलरहरू हुनुहुन्छ है, उहाँहरू पनि एउटा काउन्सिलर, हामी पनि एउटा काउन्सिलर भएपछि हामी एउटा मिलेर काम गर्नुपर्ने थियो। आज म चाहन्छु कि यत्रो धेरै वर्ष मलाई पनि भिक्टिमाइज गरेको हो, किनभने यहाँ हेर्नुहोस् भिक्टिमाइज भएर म एउटा नारीलाई मलाई जेलमा पनि हालेको हो, 5 महिना जेलमा बस्नु पर्यो, मलाई त्यति मात्र नभएर धेरै अत्याचार पनि गरेको, पुलिसद्वारा मलाई पिटाइ पनि गरायो है। त्यो सबै मैले सहेँ, त्यो सहँदा सहँदा पनि अझै पनि मैले मिलेर काम गर्नुपर्छ कर्सियङको पब्लिकको निम्ति जनताको लागि भन्दाखेरिमा म चुप लगाएर बसेर नै मैले के गरेँ भन्दाखेरिमा यहाँ काम गर्दै थिएँ,
यहाँनिर मेरो म्युनिसिपालिटीको एउटा एज अ काउन्सिलर द्वारा म आउँथेँ, आएर कतिवटा मेरो कामहरू बनिन्थ्यो, कतिवटा मेरो कामहरू बनिन्थेन पनि यहाँ एकदमै, किनभने एउटा दमन शासन छ यो भित्र, म्युनिसिपालिटीभित्र एउटा दमन शासन छ, यो दमन शासन चाहिँ हुनु हुँदैन। किनभने यहाँनिर आज म सिधै भन्न चाहन्छु कि किनभने म एउटा पार्टीको मान्छे भएँ अरे, म बाहिर हुँदा पार्टीको काम गर्नु सक्छु भन्दाखेरि जब म म्युनिसिपालिटी 10 बजेदेखि पसेपछि बेलुकासम्म जुन 4 बजेदेखि 10 बजेसम्मको मेरो टाइम हुन्छ, त्यो एउटा पब्लिकको एउटा म्युनिसिपालिटीको एउटा अन्डरको एउटा म के हो, एउटा कर्मचारी जस्तै काम गर्ने एउटा व्यक्ति हुँ, यो सम्झेर काम गर्नुपर्छ। आज हाम्रो यहाँ काउन्सिलरहरू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यति मात्रै होइन कि पार्टी पार्टी भनेर मात्रै हुँदैन, किनभने जसले आज पार्टी गर्दैछ त्यो पार्टीको अन्डरमा चाहिँ म्युनिसिपालिटी नचलोस् म यही रिक्वेस्ट गर्छु सबैजनालाई। किनभने आज हेर्नुहोस् भगवान् छ देख्ने, सबैले भगवान्सँग डर राख्नुपर्छ, सबैले सोच्दै होला यो दुई दिनको यो जुन चाहिँ आज हाम्रो अनित थापा दाजुजी हुनुहुन्छ, मभन्दा ठुलो हुनुहुन्छ भने उहाँलाई म एउटा रेस्पेक्ट गर्छु, तर उहाँले पनि बुझ्नुपर्छ कि यो जुन चाहिँ नै यो राजनीतिको छ पहाडको, यो एकदमै घिनलाग्दो राजनीति हो, यस्तो खालको राजनीतिले गर्दाखेरिमा भोलिको दिनमा अनित थापा दाजु नै उहाँले जुन आज हाम्रो म्युनिसिपालिटी चेयरम्यान कृष्ण लिम्बूलाई जुन चेन्ज गर्नुहुँदैछ, उहाँको एउटा यो एक्लो मात्र नभएर आज 6-7 जना काउन्सिलर पनि भन्दिनँ, 4-5 जना काउन्सिलर र जुन हाम्रो यहाँ अनित दाजु हुनुहुन्छ कर्सियङमा, उहाँ यहाँको बासिन्दा भएर उहाँले यहाँको सबै माहौललाई हेरेर काम गर्नुपर्ने थियो, तर आज त्यो गरे भएको छैन यहाँनिर। तर पनि म भन्न चाहन्छु कि उहाँलाई सद्बुद्धि दिउन् भगवान्ले, भगवान्ले उहाँलाई सद्बुद्धि दिउन्, भोलिको दिनमा हाम्रो जनताले दुःख नपाओस्, भोलिको दिनमा हाम्रो कर्सियङवासीले दुःख नपाओस्। किनभने आज लछेप्रै बेकारी छ र पनि हाम्रो दाजुभाइहरू तडपिरहेको छ र पनि आज पोलिटिकल लिडरले धेरै काम गर्छु भनेर मुखले फुके तापनि तर प्र्याक्टिकल काम भएको छैन। मेरो काउन्सिलरहरूलाई पनि म त्यही भन्न चाहन्छु, म्युनिसिपालिटीमा हाम्रो जति पनि काउन्सिलरहरू हुन्छ उहाँहरूको आफ्नो आफ्नो डिपार्टमेन्ट छ। हेर्नुहोस् मेरो त एउटा डिपार्टमेन्ट के थियो भन्दाखेरिमा एउटा मलाई जुन यो टुरिज्म स्पट र जुन रिलिफको थियो त्यो पनि मलाई खोसेर मलाई गर्नु दिएको थिएन। किनभने जब म म्युनिसिपालिटीमा आउँथेँ, म्युनिसिपालिटीमा आउँदाखेरिमा पनि मसँग नबोल्ने यो बिमल गुरुङको पन्थीको मान्छे हो, यो बिमल गुरुङको पार्टीको मान्छे, यस्तो हुँदैन नि होइन भन्नुहोस् त। किनभने आज यहाँनिर म्युनिसिपालिटीको जुन गभर्मेन्ट यो एउटा गभर्मेन्टको अन्डरमा यो म्युनिसिपालिटी छ, यो भित्र टिएमसीको पनि काउन्सिलर छ, यहाँनिर बिमल गुरुङको पनि छ काउन्सिलर, यहाँनिर अनित थापा दाजुको पनि छ काउन्सिलर, तिनैवटा काउन्सिलर चाहिँ मिलेर एक्जाममा काम गर्नुपर्ने हो। तर आज यहाँ भएको छैन त्यो काम, किनभने एक दुसराले अर्कोलाई भिक्टिमाइज गर्यो, अर्कोले अर्कोलाई यो पार्टीको भन्ने भिक्टिमाइज हो, यस्तो खालको चाहिँ आइन्दा नहोस् म यही भन्न चाहन्छु। तर आज हाम्रो अध्यक्ष जुन हाम्रो यहाँनिर हुनुहुन्छ चेयरम्यान हाम्रो कृष्ण लिम्बू, उहाँलाई जनताले फ्याँकेको होइन, म भन्न चाहन्छु कि उहाँलाई जनताले फ्याँकेको होइन, किनभने उहाँ एउटा पहिल्यैदेखि सोसियल वर्कर हुनुहुन्छ, उहाँलाई चाहिँ के हो अब यहाँ अलिकति सरेन्डर गरेर चाहिँ नि अलिकति उहाँलाई चाहिँ नि चेयरको फेरबदल मात्रै हो, अरू केही पनि उपरान्त छैन। र हामी भन्न चाहन्छौँ कि अझै पनि हामी अपोजिसन बसेर यहाँनिर हामी काम गर्न चाहन्छौँ, किनभने भोलिको दिनमा यो भ्रष्ट जुन चाहिँ यहाँनिर कर्सियङ म्युनिसिपालिटी चाहिँ नि जुन यो भ्रष्टाचारबाट चाहिँ नि मुक्त गराउन चाहन्छु भन्दै म यो हाम्रो जुन चाहिँ जुन मेरो भनाइ छ मेरो भनाइलाई यहाँ अन्त गर्दछु। र भोलिको दिनमा यहाँनिर अर्को कुरा के भन्न चाहन्छु भने एउटा कुरा बिर्सेछु है, अर्को कुरा के भन्दाखेरिमा हाम्रो अनित दाजुलाई म यो भन्न चाहन्छु कि आज तपाईँले चाहिँ अलिकति सोच्नुहोस्, आज कर्सियङमा म्युनिसिपालिटी चेयरम्यानलाई चाहिँ नि मैले हटाएको हो भन्ने एउटा अहम चाहिँ नगर्नुहोस् होइन, किनभने यहाँनिर यो चेयर भन्ने घरि आउँछ घरि जान्छ, यो कसैको पर्मनेन्ट हुँदैन, आज हामीले यो पैसा लगाएको मात्रै हो। आज जसले चेयरम्यानलाई यो चेयरबाट हटाएको छ भोलिको दिनमा उहाँहरूलाई पनि हटाउने पनि आउँछ होला नि त, यो समयले बताउँछ। किनभने कसैलाई कसैलाई मजाले चेयरमा एउटा माया गरेर एउटा इज्जत गरेर आफूभन्दा ठुलोलाई आदर गरेर दिएको छ भने भोलिको दिनमा भगवान्बाट आशीर्वाद पाउँछ भन्ने मेरो एउटा आशा छ। जय गोर्खा, नमस्ते। हजुर, आज विशेष गरी विगत अब यहाँहरू सबैलाई ज्ञात भएको कुरो हो र सबैलाई म मेरो अभिनन्दन टक्राउँछु र कोभिडको महामारीमा सबै हामी मिलेर काम गर्दै आएका छौँ। हाम्रो कृष्ण लिम्बूज्यू चेयरम्यान सर र उहाँहरूको लिडरसिप उहाँकै लिडरसिपमा हामीले धेरै कामहरू गऱ्यौँ र सबै काउन्सिलरहरूले उहाँलाई प्रत्येक कुरोमा कोअर्डिनेसन कोअपरेसन सहायता र उहाँको निर्देशन सबै मानेर सबै काम गर्दै आइरहेका छौँ र
त्यति गर्दा पनि धेरै कुरामा हामी सीमित हाम्रो साधनले जति सहायता पुर्याउन सक्छौँ सिभिक सर्भिसेसमा त्यो हामीले कोसिस गरिरहेछौँ उहाँको लिडरसिपमा र तर अहिले विगत केही दिन अघिदेखिको कतिवटा कुराहरू हामीले यहाँ भन्न पनि मिल्दैन र हामी सबैजना नगर पार्षद नगर पार्षदकाहरू रिप्रेजेन्टेटिभहरू र सबै कुरो भनि नहालौँ होला तथापि केही दिनको अघिको कोभिडको जुन चाहिँ डेड बडी भयो त्यसको एउटा इस्यु छ अनि हाम्रो चेयरम्यान सर धेरै दिनदेखि अस्वस्थ पनि हुनुहुन्छ र उहाँ हार्टको रोगी पनि हुनुहुन्छ उहाँ अपरेसन गरेर आउनुभएको र त्यसले गर्दाखेरि कतिवटा ठिक समयमा ठिक निर्णय कोही बेला हुन सकेन र तर त्यसले त्यो हामीभित्र कुरो हो तर त्यसले गर्दाखेरि चाहिँ हाम्रो पब्लिकमा जनतामा चाहिँ इमेज त्यसको एकदमै नराम्रो गयो र उहाँले जतिवटा प्रेस मिटहरू भर्खरै गर्नुभएको प्रेस मिटहरूले पनि हामी नगरपालिका बोर्डको सबैको उहाँको मात्रै नभएर उहाँ त चेयरम्यान एउटा गर्मीमै पोस्ट भनेर जुन चाहिँ हिजो अनित थापाज्यूले भन्नुभयो हो र यो चौकीबाट उहाँले जुन प्रकारको कामहरू गर्नुहुँदाखेरि चाहिँ उहाँको मात्रै बदनाम नभएर चाहिँ हामी सम्पूर्ण बोर्डको अनि खरसाङ सम्पूर्ण सहर नगरको नै बदनाम हुने हुँदाखेरि चाहिँ हिजो गोर्खा जनमुक्ति मोर्चा अनित विनय खेमाका जेनरल सेक्रेटरी अनित थापाज्यूले उनको पट्टिका उनको समर्थनमा भएका 14 कमिसनरहरूलाई बोलाएर 14 नगर पार्षद नगर पार्षदकाहरूलाई बोलाएर एउटा निर्णय लियो जो जसको निर्णय चाहिँ तपाईँहरूले फेसबुक व्हाट्सएप सोसियल मिडियामा सबैतिर ट्विटरतिर भाइरल भएर सबैले जानिसक्नु भएछ र त्यही विषयलाई समेटेर चाहिँ आजको डेटमा आज 17 डेटमा यहाँ हामीले एउटा सरलाई चेयरम्यान सरलाई यो डेपुटेसन दिएर यो एउटा चिठी दिएका छौँ र उहाँले यो रिसिभ गर्नुभएछ आज नै र यो कपी यहाँलाई म पेस गर्दछु र जम्मै डिटेल्स यसमा नै तपाईँहरूले पाउनुहुनेछ र तपाईँहरूले यसबाट विस्तृतिकरण गरेर चाहिँ राम्रोसँग लेखाजोखा गरेर लेखिदिनु होला भनिदिनु होला अनि उहाँलाई हामी उहाँको स्वास्थ्यका लागि कामना गर्दछौँ र उहाँ अपोजिसन भएर हाम्रो उहाँ माने कमिसनरबाट त हटेको होइन नगर पार्षदको पदबाट हटेको होइन उहाँ रहनुहुन्छ हामी सँगै बसेर काम गरौँ उहाँको पनि हामीलाई धेरै सहयोग पर्छ हामी मिलेर काम गरौँ भने म उहाँलाई अनुरोध गर्छु तपाईँको हामीलाई सरसल्लाह हामीलाई चाहिएको छ सरसल्लाह दिँदै जानुहोस् यो हामीले बोर्ड पल्टेको पनि होइन केही पनि होइन खालि माने अलिकति रिसफल मात्रै भएको हो र यसमा कुनै प्रकारको ठुलो हङ्गामा गर्ने केही कुरा पनि छैन र यो चिठी यहाँ प्रेसलाई म ह्यान्डओभर गर्दैछु तपाईँले यसबाट नै तपाईँ डिटेल्स पाउनुहुन्छ हिजो 14 काउन्सिलरहरूले हामीले सही गरेको भनेर आज हाम्रो बोर्डमा हामीसँगै काम गर्ने हाम्रै भाइ हाम्रै बहिनी हाम्रै दाजुभाइ हाम्रो दिदीबहिनी हामी एउटै नङ मासु भएर काम गर्ने हाम्रा टिएमसी पार्टीका 3 काउन्सिलरहरू हुनुहुन्छ उहाँ 3 काउन्सिलरको पनि यसमा सहमति दिएको छ र उहाँले पनि यहाँ सही गरिदिनु भएको छ र यो तपाईँहरूलाई र हामी 14 अनि 3 टिएमसीको टिकटमा जितेर आएका हाम्रा साथी नगर पार्षद नगर पार्षदका 3 पनि गरेर चाहिँ हामी 17 चाहिँ सही गरेको चिठी चाहिँ उहाँलाई हामी आज सर्भ गऱ्यौँ दिस इज करिजन्डम थ्याङ्क यू भेरी मच विशेष कुरो यो जुन चाहिँ कागज देख्छ यो नोमोसनको कागज यो कागज चाहिँ खासमा हुनुपर्ने थियो कपी 2 एसडिओकोमा हुनुपर्ने यहाँ एक्जिक्युटिभ अफिसरको मात्रै छ यो त इन्भ्यालिड भइगयो त विदाउट कन्सेन्स अफ एसडिओ कसरी चाहिँ आज नोमोसन लियो र अर्को कुरो चाहिँ के छ भन्दाखेरि ममाथि जुन चाहिँ प्रकारको अन्य अत्याचार भएको छ पानी खेजो गरेको छ त्यो चाहिँ अनितको नेतले गर्दाखेरि नै यो भएको योपालि कर्सोङबाट हारेको पनि उसकै बेहोराले गर्दा हारेको विशेष कुरो एउटा सानो खबर दिनु चाहिँ अलिक बिर्सि भुलेछु यदि मसँग हिँड्ने मेरो परिवार मसँग हिँड्ने मेरो भाइहरूको कुनै प्रकारको क्षति कुनै प्रकारको ज्यान मालको कुनै प्रकारको केही भयो भने त्यसको डाइरेक्ट जिम्मेवारी चाहिँ म अनित थापालाई दिन्छु नगरपालिका त प्रायः जस्तो कन्ट्र्याक्टरले चलाएको जस्तो लाग्दैछ
मेरो अनुभव म यत्रो वर्ष चार वर्ष साढे चार वर्ष बसेँ र यसले गर्दा अब हेर्दै जाउँ अघि नै मैले भनिदिएँ खेला हो बे अब खेला हो बे अब अब चाहिँ सुरु भयो अब